Ismirithika Aral from Nair yes, Secondary School studying in, in Grade 8. Yeah. Our respective science teacher Ananda Poyal had given us a project to make a video based on our school uh, class topic. So my topic is Living Wings, and this, my project goes on like this. Unit 5 Living Wings. Unicellular organism. Those organisms which are made up of only one cell are called unicellular organism. For example, bacteria, amoeba, etc. त्यस्तो अर्ग्यानिजम जसको होल बडी चाहिँ एउटा सेलले मात्र बनेको हुन्छ जस्तै एउटै सेलले चाहिँ उनीहरूको बडीमा हाम्रो बडीमा डिफ्रेन्ट सिस्टमहरूले सब गर्ने काम उनीहरूको चाहिँ एउटै जुन अर्ग्यानिजमको बडीमा चाहिँ एउटै सेलले मात्र गरेको हुन्छ एउटै सेलले मात्र उनीहरूको बडी बनेको छ भने त्यस्तो त्यस्तो अर्ग्यानिजमलाई चाहिँ इन्सेलर अर्ग्यानिजम भनिन्छ यसको एक्जाम्पलहरू चाहिँ ब्याक्टेरिया आमोभाहरू हो मल्टिसेलर अर्ग्यानिजम

त्यो यिनीहरूमा चाहिँ वेल्ड एलिफेन्ट डाइनोसोरसहरू सबै पर्छ माइक्रो अर्ग्यानिजम दोज अर्ग्यानिजम विच क्यानट बी सिन बाई आवर आइज एन्ड निड हेल्प अफ माइक्रोस्कोप टु सी आर कल्ड माइक्रो अर्ग्यानिजम्स फर एक्जाम्पल अल युनिसेलर एन्ड मल्टिसेलर अर्ग्यानिजम्स लाइक ब्याक्टेरिया भाइरस फङ्गी एन्ड समागे एक्सेट्रा माइक्रो अर्ग्यानिजम भनेको चाहिँ यस्तो अर्ग्यानिजमहरू हो जसलाई चाहिँ हाम्रो आँखाले हाम्रो नाङ्गो आँखाले देख्न सकिँदैन अनि हेर्नको लागि चाहिँ माइक्रोस्कोप नै चाहिन्छ चा। जस्तो कि यसको एक्जाम्पलहरू चाहिँ सबै युनिसेलर मल्टिसेलर सबै युनिसेलर अर्ग्यानिजमहरू चाहिँ म माइक्रोस्कोपको हेल्पले मात्र हेर्न मिल्छ अनि कुनै म मल्टिसेलर अर्ग्यानिजममा पनि कुनै अब भाइरसहरू त्यस्तो चाहिँ माइक्रो अर्ग्यानिजम हो अब हामीले माइक्रोस्कोपले हेर्ने त भनिहालेँ माइक्रोस्कोप भनेको चाहिँ के हो त माइक्रोस्कोप इज एन अप्टिकल इन्स्ट्रुमेन्ट विच इज युज टु अब्जर्भ द डिटेल अफ भेरी स्मल अब्जेक्ट सानो सानो अब्जेक्टहरूको पनि सानो सानो धेरै सानो अब्जेक्टहरूलाई पनि हजार गुणा ठुलो बनाएर चाहिँ यो माइक्रोस्कोपले देखाउने इन्स्ट्रुमेन्ट हो सो यसले चाहिँ धेरै सानो सानो अब्जेक्टहरूको डिटेल गेन गर्न हेल्प गर्छ माइक्रोबायोलोजी द साइन्स द्याट डिल्स विथ माइक्रो अर्ग्यानिजम इज कल्ड माइक्रोबायोलोजी माइक्रो अर्ग्यानिजमको बारेमा अध्ययन गर्ने साइन्सलाई चाहिँ माइक्रोबायोलोजी भनिन्छ ब्याक्टेरिया ब्याक्टेरिया आर द स्मलेस्ट सिङ्गल सेलर प्रोकार्यटिक अर्ग्यानिजम ब्याक्टेरिया वेड ब्याक्टेरिया ब्याक्टेरिया भनेको चाहिँ सानो अनि सिङ्गल सेलर अर्ग्यानिजमहरू हुन् ब्याक्टेरिया वेयर फर्स्ट डिस्कभर्ड बाई एन्टोनी भ्यान्ड लिभिन् होक इन 1676 ad and the term bacteria was gained by christian gottfried uh, irin in 1828 ad bacteria, chai, bacteria first and tony van leeuwenhoek le in 1676 ad uh, discovered and yo bacteria conanze um, christian gottfried irin berry le 1828 ad characteristics of bacteria bacteria are prokaryotic cells. they have rigid cell wall outside the cell membrane they reproduce asexually by means of fission they are found everywhere in air water soil inside the living wing etc bacteria are pro oh, a okay. prokaryotic cell enzymes. अनि तिनीहरूको चाहिँ सेल मेम्ब्रेनको बाहिरपट्टि अर्को एउटा सेलवाल हुन्छ तिनीहरूले चाहिँ सेल डिभिजनबाट रिप्रोड्युस गर्छन् अनि तिनीहरू चाहिँ एयर वाटर सोयल लिभिङ विङको बडीभित्र जता पनि पाइन्छन् अब टाइप्स अफ ब्याक्टेरिया अन द बेसिस अफ सेप सेपको आधारमा चाहिँ ब्याक्टेरियाको फोर टाइप्स छन् दे आर कोकस बैक्टीरिया, बेसीलिस बैक्टीरिया, स्प्रीलियम बैक्टीरिया एंड कोकस और स्फेरिकल सेप्ट बैक्टीरिया। कोकस को स्फेरिकल सेप कोकस बैक्टेया स्फेरिकल सेप दे आर फाउंड इन चेन स्ट्रक्चर एग्जांपल स्ट्रेटोकोकी, की डिप्लोकोकी की कोकस ब्याक्टेरियाहरू चाहिँ स्पेरिकल सेपमा हुन्छ अनि यिनीहरूको चाहिँ बडी स्ट्रक्चर चाहिँ चेन जस्तो हुन्छ अनि यिनीहरूको इक्जाम्पल चाहिँ स्ट्रेटो कोकी अनि डिप्लोकोकी हो नेक्स्ट ब्यासिलियस अर रड सेप्ट ब्याक्टेरिया ब्यासिलियस ह्याभ ब्यासिलियस ह्याभ रड सेप्ट स्ट्रक्चर ब्यासिलियस ब्याक्टेरियाहरूमा चाहिँ रडको जस्तो स्ट्रक्चर सेप हुन्छ तिनीहरू चाहिँ तिनीहरू चाहिँ दे मे बी प्रे प्रेजेन्ट इन्डिभिजुअली अर इन अ चेन तिनीहरू चाहिँ सिङ्गल सिङ्गल बसेको पनि हुनसक्छ अनि यो आ, कोकस र स्पेरिकल सेप ब्याक्टेरिया जसरी से चेन स्ट्रक्चरमा पनि बसेको हुनसक्छ फर इक्जाम्पल एक्षा। सेरिचियाकोली अनि ब्यासिलस एन्थिस चाहिँ यो ब्यासिलियस सेप ब्याक्टेरियाको इक्जाम्पल <laughs> हो थ्री नम्बर Spirillum or filament or spherical shaped bacteria. Spirilla bacteria have spiral, spiral shaped or filamentous structure. They may have one or more flagella at the end of each cell. Example: Laptospira and Spirillum. Vibro or comma shaped bacteria. This bacteria have comma, comma shaped body. Some of them also have curved shaped body. For example, Vibrio cholera Vibro भाइब्रो अर कमा सेप ब्याक्टेरिया भनेको यस्तो ब्याक्टेरियाको चाहिँ बडी हामीले इङ्ग्लिस इङ्ग्लिस अल्फाबेट इङ्ग्लिसमा केही लेख्दै जाँदा कमा दिन्छौँ त्यस्तै कमा जस्तो सेपको ब्याक्टेरिया हुन्छ अरू देमे अल्छ अनि तिनीहरूको चाहिँ बडी हल्का कर्व पनि हुनसक्छ यसको इक्जाम्पल चाहिँ भाइब्रो कलेरा हो इकोनोमिक इम्पोर्टेन्स अफ ब्याक्टेरिया ब्याक्टेरियाको चाहिँ केही इकोनोमिक इम्पोर्टेन्सहरू पनि छन् जस्तै कि नम्बर वान ब्याक्टेरिया आर युज टु प्रड्युस एन्टिबायोटिक्स विच आर युज टु क्योर आर प्रिभेन्ट डिजिजेस ब्याक्टेरिया चाहिँ धेरै त्यो औषधिहरू बनाउन नि प्रयोग हुन्छ जसले चाहिँ डिफ्रेन्ट डिजिजहरूलाई चाहिँ प्रिभेन्ट गर्न सक्छ दे देयर युज अ सोर्स अफ इन्जिम इन ल्याबोरेटरिज एन्ड इन्डस्ट्रियल प्रोसेस ल्याबोरेटरीमा चाहिँ औषधिहरू बनाउँदा यो ब्याक्टेरियाहरूको युज हुन्छ नम्बर थ्री द हेल्प इन डाइजेसन अफ फुड इन ह्युमन एन्ड अदर एनिमल हाम्रै बडीमा अनि अरू एनिमलहरूको बडीमा पनि फुड डाइजेस्ट हुनको लागि चाहिँ ब्याक्टेरिया चाहिन्छ नम्बर फोर ब्याक्टेरिया आर युज फर मेनु म्यानुफ्याक्चर चिर एन्ड एल्कोहल एसेक्ट्रा ब्याक्टेरिया चाहिँ चियर चियर को को अनि एल्कोहलहरूको चाहिँ म्यानुफ्याक्चरमा चाहिने कुरा हो अनि नम्बर फाइभ आर वाइडली युज इन बायोटेक्नोलोजी लाइक प्रोडक्सन अफ फुड्स जेनेटिकल्ली मोडिफाइड एनिमल एक्सेट्रा यो ब्याक्टेरियाहरू चाहिँ फुडहरू प्रडक्ट गर्नको लागि अनि मोडिफाइड एनिमलहरूलाई चाहिँ नभइ नहुने चिज हो